हामीसँग जोडिएका इन्द्रिणीको रङ्ग सुमनसँग नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम र पसिनाको रङ्ग, सुस्केरा अनि सफलताको रङ्ग, कार्यक्रम सुमनसँगमा तपाईँलाई स्वागत छ। धेरैले उहाँलाई बेलायतमा जन्मिएको नेपाली भन्दछन्। 94 वर्षको उमेरमा उहाँको जोस, जाँगर र नेपालप्रतिको मायालाई हेर्ने हो भने सबै आश्चर्यमा पर्ने गर्दछन्। यति राम्रो नेपाली बोल्नुहुन्छ, कहिलेकाहीँ म आफै अचम्म पर्छु कि मैले उहाँको जति नेपाली जानेको छु र भनेर। बेलायती सेनाबाट कर्नेलबाट अवकाश प्राप्त गर्नुभएका जेपी क्रस आज आफ्नो जीवनका उतार चढाव व्यक्त गर्न कार्यक्रम सुमनसँगमा आइपुग्नु भएको छ। धेरै परिश्रम गरेपछि उहाँलाई हामीले आज भेट्ने मौका पाएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले कस्तो भइरहेछ नेपालको बसाई? खै हजुर, काठमाडौँमा पाइला आएको 73 वर्ष 2 दिन पाइला नै थियो। 2 दिन पनि सम्झिनु भएको छ? कहाँ भुल्ने। र पहिला नै त्यति बेला ब्रिटिस इन्डियामा थियौँ र माथि थन्कोतिर हुँदाखेरि कुन चाहिँ फलम कुन चाहिँ चम्पक, त्यहाँदेखि यति मजाको ठाउँ कहिले देखेको थिएन। र त्यति बेला मलाई थाहा भएको थिएन, 400 वर्ष अगाडि मेरो पुनर्जन्म यहीँ थियो भनेर मलाई थाहा भएन त्यति बेला। 400 वर्ष अगाडि यहाँको पुनर्जन्म, त्यति बेला मलाई थाहा भएन। तर केले तान्यो तान्यो थाहा पनि थिएन, तर तानेकै याद गर्यो। त्यो पद्म शमशेरको बेलामा होइन त? हजुर, त्यति बेला अङ्ग्रेज 2 छोरा मान्छे मात्र वर्षमा निमन्त्रण पायो र गएको 153 वर्षमा मैले र साथीले 124 127 पुर्याइदियो र यति मजा लाग्यो। उहाँ त मलाई कस्तो लाग्यो भने मेरो प्राण तानेको जस्तो भयो नेपालले। हजुर, तैपनि त्यति बेला भर्खर 21 वर्षको केटा थियो र भविष्य कसलाई के थाहा र जन दोस्रो महायुद्ध पछि सब गडबडै थिएछ, घोलमोल। त्यसो भए त म फेरि नेपाल कहिले आउनु सक्दैन होला भनेर विचार गरेँ। त्यसो भए त आँखाले पो हेरेबस्दा कहिले न भुने गरे। त्यहाँ तालिम गरेर तपाईँ बर्माको लडाइँमा? हजुर, बर्माको लडाइँ अन्तिम हाम्रो ब्रिटिस उसमा गोर्खा बटालियन, गोर्खा बटालियन फर्स्ट गोर्खा राइफल, आज पनि बटम त त्यही बटालियनको। ए, आज पनि त्यही बटालियन काम गर्दै लाँदै छुट्टा बेनामै। र 14 अगस्त 1947 भारतमा निदायो, 15 अगस्त 1947 पाकिस्तानमै बिम्सियो। त्यो पनि इतिहास देख्नुभयो तपाईँले? लेखेको छु हजुर। र त्यो पनि 4 महिना 25 नै शरणार्थी पाकिस्तानदेखि इन 120 माइल बाइल गाडी नोज टु टेल। कस्तो पाउनुभयो त्यो बेलामा हाम्रो नेपालबाट गएका गोर्खाली सैनिकहरूलाई जोसँग तपाईँले काम गर्नुभयो? अब उनीहरू बिचरा भविष्य पनि धमेलो थियो, उनीलाई भविष्य धमेलो थियो हामीलाई। र उनीहरूले गोरा साहबसँग जाउँ भनेको, लेखाउनु पाउने, तर लेखा त पनि कसैले वस्त गरेन। किनभने पण्डित नेहरू प्रधानमन्त्री होइसिन्थ्यो, उहाँले के भन्नुभयो भने ब्रिटिसको आधारभूत तालाब र इन्डियाको आधारभूत तालाब एउटै हुनु पर्यो, फरक भयो भने अर्कोले तानिहाल्छ, त्यसो भए त एक नासे भएर। र गोर्खालीलाई कठिन के थियो भने पूर्वले पल्टनमा भर्ती भएको थियो त्यहाँदेखि, क्या ब्रिटिस आर्मी जाने सबभन्दा पहिला परिवारहरू समुद्र पार गएर बस्ने, क्या एक्लै बस्नु पर्ने। र अब फ्यामिली लाइन थियो के मलामा, मलाइसिया थिएन त्यति बेला। र प्रचार प्रसार ब्रिटिसको विरोधी गर्ने, वा गाईको मासु खुला हुन्छ, रोटी भएको रोटी मात्रै खान दिन्छ, यस्तै नराम्रो कुरा गरिराख्यो, तैपनि भ्यायो। लड्नमा कस्तो थिए गोर्खाली सैनिकहरू? खै हजुर, जसरी पार मिलाउनु पर्ने
आक्रमण गर्दा या बचाउ गर्दा या पेट्रोलिङ गर्दा निरीक्षण गर्दा या ढुकाउन एम्बुसमा के सिकाएको जस्तो गर्छ नै गर्छ। मैले गोलाङ्की किरेको सन्तानको पाँचवटा सेनासँग नोकरी गरेको छु, तालिम पनि कोही बेला लडाइँ र दसवटा ऐसले सेनासँग देखेको छु, जापान, नर्थ भियतनाम, साउथ भियतनाम, लाओस, स्पेसल फोर्सेस, के लाओको केस गोप्य सेना, थाईको गोप्य सेना, यिनीहरूभन्दा हाम्रो मान्छे राम्रो छ। चम्चे कम, हिले माछा कम, इमान्दारी बढी, एक बेराउन सके बेराउने हामी मात्रै हो, हामी भने गोर्खाली के र अन्धेरको काम, खोलेको गीत, सप्लाटा काम गइहाल्ने, सरकारको नुन खाएर के सपर ग्रहण गरेर पत्याउँछ नै पत्याउँछ र दुश्मनलाई डर लाग्छ। गोर्खाली भनेपछि तपाईँको ज्यान जोगायो गोर्खालीहरूले, वर्ष जङ्गल बस्यो, एक दिन मान्छे पनि घाइते भएन, न मर्यो, पत्यायो। साहब तिमीसँग हुँदा हामीलाई डर लाग्दैन, त्योभन्दा ठुलो सम्मान भन्नु त के छ र? त्यति विश्वास चाहिँ, विश्वास त विश्वासै हो। यहाँलाई नेपाली उखान टुक्काहरू एकदमै मनपर्छ नि होइन, एक दुईवटा सुनाइदिनुहोस् त सबभन्दा मनपर्ने उखान टुक्का, किनकि हाम्रो ठुल्ठुला नेताहरूलाई नि खुब मनपर्छ के। अब काम लाग्दो पो उखान आउँछ, बिहान मनै गोकमा अँध्यारोमा म बत्ती मार्छु, काम छ भने हिर फोर, बेकाम नुनको ढिको नफोर भन्छु, नाउलो कोर आकाशको केही थियो एक हेर्न परे कसरी चेतौँ भन्छ, अनि कुरा नमिल्दो रहेछ, कुन्नु कुन्नु पानी मुन्नु मुन्नु बुद्धि भन्ने के, तिपमा माछा पर्यो, घरमा कान्छो बाबा मर्यो, माने कता जाउँ कता जाउँ कि आइ पो लाग्छ। पहिला त बेसरी बुढाहरूसँग गाउँमा जाँदा गफ्रस हुन्थे आपसमा, अहिले धेरै बुढाहरू छैन नि गाउँमा, गाउँ खाली हुन गएछ। एउटा उखान सुनाउनुहुन्थ्यो नि, माया बसेको राम्रो कि के भन्ने, कालो कालो बाख्राको मासु मिठो चम्रो, मान्छे राम्रो काली हुन्थ्यो, दिल बसेको राम्रो, दिल बसेको राम्रो, त्यही दिल तपाईँको अब नेपालमा बस्यो होइन त, बसेको राम्रै हो नि, अनि भगवान्ले यसरी बनायो। हजुर, अनि अब रिटायर्ड भएपछि अब नेपालमै बस्छु भनेर तपाईँ रिटायर भएपछि नेपालमा पुरा बस्न थालेको कति वर्ष कति महिना भयो? 2033 नेपालदेखि नेपाल बसेको, 2033 सालदेखि, तेत्तिस सालदेखि नेपालमा बस्थ्यो, त 42 वर्ष भयो। र डाक्टर साहबले टाउको ठोक्यो भने आजीवन अन्धकार होलास् भनेर मैले सरकारलाई बिन्ती टक्राएँ, वीरेन्द्र सरकारलाई सम्झाएँ यस्तै भयो भनेर, र सरकारले बक्स्यो अभूतपूर्व रूपले घर धने र जमिन धने हुन सक्ने विदेशी भएर, र लालपुरजी मालपुर करालामा काम दिने, घर धनी र जमिन धनी भएर बस्ने अधिकार पहिला भाग्य थिएन नेपाल इतिहासमा। त्यहाँदेखि माओवादी आयो र सय परेवाको कुरा मेटाउन खोज्यो, र पनि मेरो समस्या त्यही पर्यो, त्यसो भए त थाई बसोबासको सट्टा नागरिकता पाऊँ, अतिजीवनको लागि। कति वर्ष लाग्यो यहाँलाई नागरिकता लिनको लागि? 32 वर्ष 6 महिना 2 दिन हजुर। अनि बेलायती नागरिकता त्यागिसक्नु भएको थियो? त्यागी 4 शर्तनामा छ। पहिला 20 गैर पर्यटक भिसा नेपाल सरकारले दिएको बस्नु पर्यो, 20 काम गरिहालौँ भनेर प्रक्रिया गरौँ भनेको नापिस 15 मात्रै भयो भने, त्यहाँदेखि आफ्नै जन्मभूमिको पासपोर्ट बुझाएर लिखित रूपमा बुझाइस् भनेर आउनु पर्यो। जेपी क्रस छ यहाँको नामको पुरा नाम के हो? जेपीको अर्थ जे भनेको जन, पी भनेको फिलिप, जन फिलिप क्रस। नेपाली नागरिकता पाएको कति वर्ष भयो अहिले? 2 जति भयो हजुर। लिएर बोकेर हिँड्नुहुन्छ सधैँ? वा होटललाई देखाउनु पर्यो, सेनालाई देखाउनु पर्यो र हजुरलाई देखाउनु पर्यो। ल अब यो तपाईँको लागि कतिको महत्त्वपूर्ण छ? यो म बिहा भएको भए मेरो बुढी भन्दा यो नसिकिरहन्छ मसँग। मानिस यहाँबाट बेलायत जान, बेलायतमा गएर त्यहाँको नागरिकता लिन मरिहत्ते गर्छन्। बेलायत त बेलायतै हो, तपाईँ त यहाँ आएर तपाईँलाई यहाँ बस्न मरिहत्ते भयो।
सरकार फरक छ देश फरक छ र अरु यो पासपोर्ट र नागरिकता बुझाउनु पर्यो वा योगदान पुगेको हुनु पर्यो र भाषा जानेको हुनु पर्यो मेरो नेपाली डिग्री छ नेपालीमा डिग्री गर्नु भएको छ गरिहाल्यो अनि अनि त्यो तपाईं त रिक्रुटिङमा नै हुनुहुन्थ्यो गोर्खासहरूको कतिजना नेपालीलाई बेलायती सेनामा भर्ती गर्नुभयो वा बेलायती सेनालाई 1938 र सिङ्गापुरी पुलिसलाई 2010 पठायो भाग्य भाग्यमा विश्वास गर्नुहुन्छ भाग्यमा किन नहुने लेखिराखेको नै दाइबेले हजुरले पनि होइन मलाई म त तपाईँलाई त होइन के अरे त्यो दाइबेले लेखेको त पत्ता हुनै पऱ्यो नि भाग्यले गर्दा बाँच्नु भयो नि धेरैचोटि होइन अन्त बाह्र पटक गयो भनेर एकपल्ट इभानले टाउको छिराउँछ भनेर तयारी थियो तँलाई तेरो टाउको छिराउँछ भनेर त्यो पहिला 18 जनालाई 18 जनाको टाउको छिराएको थियो बाटो हेर भन्दाखेरि 18 वटा कोपरेमा झुन्डे राखे रहेछ तेरो किन नहुने 19 भन्छ के इभान भाषा बोल्दाखेरि यसो पो हेरे झुकुको पारा कसरी बेलाई टाउको छिराए राम्रो तर तिमी गलिएछ र अलिकति धमेलो छ भोलि बिहान कसरी हुन्छ कसरी होला टाउको छिनाउन अनि आसिमको 10 सेकेन्डसम्म त्यहाँदेखि राखेर दापमा हाल्यो बस्यो र त्यहाँ मलाई घेरेको थियो त्यहाँदेखि कवि चाहिँ कराउन थाल्यो उसको नाम जिमवन जिमवन चाहिँ बहादुरी हो 18 टाउको छिनाइदियो भोलि 19 हुन्छ बिहान त्यहाँदेखि बल्ल बल्ल भएको जति 30-40 जना गयो वा म एक्लै बस्यो गुन्द्रे बस्यो त्यहाँदेखि बल्ल डरको मुड फुट्यो ठप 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 पसेर थोपो थोप खसेको सुने र एउटा आइमै आयो मुखेको श्रीमती तेरो कोठा चाहिन्छ जा चाबी लायो गुन्द्रेमा सुतायो बर लामो रात त्यो छ र भोलिपल्ट 6:00-6:00 भाग्यो भाग्नु भागे म त हेरो होइन नि त हौ र 3:15 बल्ल एउटा गोर्खाले पल्टन भेटेँ प्लाटुन र वहाँ प्रहरीको ब्याज थियो मेरो वहाँ 3 वटा इन्सपेक्टर र 2 वटा लेफ्टनेन्ट कर्नल थियो इन्सपेक्टर होइन सुपरिन्टेन्डेन्ट 5 वटा एकैचोटि एक अर्काले अर्कोले तलब दिँदो रहेछ 10 महिनासम्म तलब पाएन र वा धनेशको नक्सा र बोर्ड स्काउट भन्ने लेखेदेखि चिनेन कोरा गर्ने बित्तिकै ए जेबेक्रासमा आयो ल लप्तन साहबसँग भेट भयो लप्तन साहब म आएँ चिया पकाऊ भन्थ्यो जमनाभरि यो एकमेस्टिने खोलको चिया त्योभन्दा मिठो खाइले भने के खोलको भने त्यो अमृतले बाँच्छ बिकले मर्छ नि त अमृतै थियो अमृतले बाँच्छ अमृतले बाँच्छ बिकले मर्छ नि त अमृत बराबर भयो त्यो चिया यहाँले अहिले कतिवटा किताब लेख्नुभयो 19 त छापिसक्यो 20 चाहिँ अहिले प्रुफ रिडिङ हुन लाग्यो त्यसमा जङ्गल वारफेयर 5 वटा 17 वर्ष लाग्यो नेपालमा इस्पी 1479 2008 वा गाउँको केटा कता कता जाँदा कसो लाग्यो भनेर के सबै सम्बन्धित छ जे होस् नेपाल नेपालीको वीरतालाई चिनाउनु भएको छ अन्तर्राष्ट्रिय जगतलाई आफ्ना पुस्तकहरूमा र मैले ज्ञानेन्द्र सरकारलाई वा रातो मखमलको थाइलोमा हालेर प्रदान गरेँ एकजनाद्वारा र फेरि फिक्सन एन्ड फ्याक्ट वा मैले आफ्नै गरेको र एउटा उपन्यास पो बनाएको छ के हजुर सोच्दैछु दिनमा केही नगरे बस्नु सक्दैन बिहान 4-4.5 घन्टाको मर्निङमा भएर सोचि बस्छु 4-4.5 घन्टा हजुर दिने मर्निङ वाक गर्नुहुन्छ 94 वर्षको उमेरमा अन्त 100 वर्ष पुगेर बल्ल बुढो भयो भन्छु के भनेपछि म बुढो भएको छैन है र केटाकेटीले बाजे बाजे यत्रोले फुगरा म त अर्को अनि यसो गर्छ अनि यसो गर अनि यसो गर्नु भन्छ के अरे समय खान्छ नि त 4.5 घन्टा हिँड्नुहुन्छ कोही बेला 5 घन्टा नाग्छ
तर ज्योतिषले भनेको छ अरे 110 वर्ष त मज्जाले बाँच्नुहुन्छ भनेर। खोइ आफ्नो गुमु टुट्न सक्छ भने भन्छौँ, भन्छ परिवार रहे भने भन्छौँ, मेरो दम्पु छैन भने बाँच्नु साह्रो हुन्छ, तिमी मर्दैन न मर्न मर भनेको छ कि। भन्छ सबभन्दा ठुलो कुरो के त मन सन्तुष्ट हुनुपर्छ हो, मन ढुक्का स्वास्थ्य राम्रो त्यही हुने कुरो जमाना त्यही हो। र एउटा फर्स्ट 500 भन्ने विश्वको 500 छम्ब मान्छे मलाई पो थ्री थिङ्स तिन कोरा तिमीले पो लेख्नु माग्छ, तिन कोरा के पल्कन्छ भनेर लेख्नु पऱ्यो, सानो वर्णन भयो अनि के तिन कोरा पल्कन्छ भनेर। अन्त मैले के लेखेँ भने हँसाउने शक्ति नजाओस्, नेपाली परिवारको सम्पर्क र माया कहिले नतरोस्, र जाने बेला निन्द्रमै जाउँ भने के तपाईँका इच्छाहरू। त्यो तिनवटा अर्को जन्म पाउनु भयो भने नि नेपालमै जन्म्यौँ भन्नुहुन्छ, भइहाल्छ नि, उहाँ झाँक्रीले भनिहाल्यो। के भन्यो झाँक्रीले? अर्कै हुन्छ नि फेरि, या जन्म नेपाल र मेरो धम्पु छोरा के मेरो अस्तु धर्मपुत्र तपाईँले धर्मपुत्र धम्पुलाई भनेछु मेरो अस्तु नसेलाउ, तिम्रो छोरालाई तिम्रो अस्तुलाई बाजेसँग मिसाएर बल्ल सेलाउ, त्यहाँदेखि अर्को जन्म हामी सँगै हुन्छौँ भनेर बाउ छोरा वास्तविक हुन्छौँ। ए खुसी लाग्यो यहाँका कुराहरू, यहाँले मतलब एउटा धेरै कुरा यहाँको जीवनबाट सिक्न सक्छौँ हामी। अनि समाज सेवामा नि त्यत्तिकै सक्रिय हुनुहुन्छ पोखरामा, के गर्नुहुन्छ समाजको लागि? समाजको खास गरी गएको 12 वर्ष बास्केटबलतिर लाग्यो, बास्केटबल क्लास 8, 9, 10 बोय गर्ल हामीले गुठी पार्यो, 6,93,000 गुठी पो दिएछु, मरेपछि भइहालोस्। र प्रमुख अतिथि हुँदाखेरि छन्द छन्ज बुझिहाल्ने, अब त यति धेरै छैन, छोराको 5 छ, डाक्टर 2, होटल म्यानेजमेन्ट अरू कान्छा छोराको पनि छँदैछ, र नेपालको लागि 1 rank 1 pay रहेछ, बेलायतमा त छैन, कप्तानले मलाई जितिहाल्यो, पेन्सन बेलायतको आयकर खान्छ, यति धनै त छैन तर पुग्छ सबैको नाति पलाटीको सन्तोष छ नि त तपाईँलाई जरुर। वा सेनापतिले डाक्नुभयो नेपाल आउनु भनेर, पोहोर यो बक्सी हर्नुभयो, अन्त जहाँ हुन माग्छु छन्दैछु, जोसँग हुन माग्छु छन्दैछु। बेलायत नगएको कति भयो? 12-13 अहिले 18 होइन 16 भयो, अब नजाने। अब नजाने भनेपछि यहाँलाई नेपालकै त्यति माया छ? अब नेपालमा बसिरहने, अन्त उही मर्निङ वक बिहान लेख्ला गर्दै दिउँसो 8 सुत्ने 4 उठ्ने, अरू के छ र एक सके, बिहान आएर भरे यति यति खाऊ भन्छ, हुन्छ भन्छ, 7 खान्छु 8 निदाउँछु, धुम्रपान मर्दा भने निषेधै नि सर। अन्त्यमा जाँदा जाँदै अब हाम्रो समय सकिन लाग्यो हजुर, नेपालको भविष्य कस्तो देख्नुहुन्छ तपाईँको आँखा? धमिलो धमिलो म धमिलो देख्छु, किनभने आकाशको केतु एकखेप नपरे कसरी चेत्तुम भन्ने के अरे के फेरि भनिदिनुहोस् त, आकाशको केतु एकखेप नपरे कसरी चेत्तुम? अब कर्मचारी पुग्दैन प्रान्तको लागि, यो एक किसिमको नाउलो हो, पहिला एकजना राजा थियो, अब 600 राजा छ, र बेलायतमा भूमि सुधार गरेको 900 भयो, नेपालमा भूमि सुधार भएको 30-40 मात्रै हो, र धेरै मान्छेले भर्खर मात्रै शिक्षा दीक्षा पो पाउँदो रहेछ, र 4-5 अगाडि मैले एकजना मर्त लिएर ढुङ्गाको रस चाहिँ ठोक्दै गरेको देखेँ, मैले भने म साम्रो भर्ता मर्नै थियो पित्र के, म साम्रोलाई मार्दैछु, उसको दिमाग चाहिँ छेरवाको औषधि पो राम्रो छ भन्छ के, र त्यहाँदेखि जहाज आयो,
अन्त मैले भने पृथ्वीनारायण शाहको पालोमा जहाँ साहको भए देउता देवी भन्थ्यो। यो मान्छेको उमेर 35 वर्ष, यो जहाँ साह अन्त मेरो आमाले पनि लुकाए मलाई लिन नआओस् नखाओस् न भनेर। अब त्यस्तो परिस्थिति यो अहिले के पो सिद्धान्त के को प्रान्त के को कसो के ए भनेपछि अझ तपाईँ बुझ्नु बडो साह्रो छ। हजुर बुझ्नु बडो साह्रो छ। यो राजनैतिक अजीर्ण जस्तो पो हुँदो रहेछ भन्छु। ए राइट अर रङ म भन्दैन, म यो त भन्ने कुरो छैन छैन, तर एकैचोटि हुने नहुने अब सब केही पनि तयार छैन। अफिसहरू लाग्छ नै लाग्छ, सानो कोर भएको जति गाडीको प्लेट पनि फेर्नु पर्ने केहरू एकैचोटि अब 4-5 वर्षसम्म राजनैतिक कोर अजीर्ण हुन्छ के। त्यसपछि त आशा गर्न सकिन्छ? होइन आश त गर्छ नि, आश गरेस् पनि भर फरेस् नि, मेरो पालामा हुँदैन, समय लाग्छ। होइन हामी आशा गरौँ तपाईँकै पालामा होस्। अब कति वर्षसम्म पर्छु है कर्नल जेपी क्रस? हजुरज्यू रिटायर्ड कर्नल, यहाँ यति आएर आफ्ना जीवनका जति सक्नुहुन्छ अनुभवहरू सुनाइदिनु भयो हाम्रा दर्शकहरूलाई, हामी यहाँप्रति हुन्छ हजुर आभारी छौँ। ल नमस्ते।